नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले कन्डिसनल फर्म्याटिङसँग सम्बन्धित एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु, जुन कुरा तपाईले जान्नै पर्ने हुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्तो यहाँनिर देख्न सक्नुहुनेछ मसँग धेरै डाटाहरू रहेका छन् र मलाई आवश्यक पर्ने जुन डाटा छ त्यो डाटा पहिलाउनको लागि मलाई यहाँनिर धेरै नै समस्या पर्छ। त्यसैले मैले यहाँनिर चाहिँ कन्डिसनल फर्म्याटिङमा एउटा रुल प्रयोग गरेको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो हाइलाइट गरेको सेल जुन छ, यो सेलमा मैले यहाँ भएका डाटाहरू जे टाइप गर्छु त्यो डाटा चाहिँ यहाँनिर हाइलाइट हुनेछ। त्यो डाटा भएको सेल चाहिँ यहाँनिर हाइलाइट हुनेछ। जस्तै म यहाँनिर चाहिँ दलित भनेर लेख्छु र इन्टर गर्छु। देख्न सक्नुहुन्छ दलित विद्यार्थीहरू सबै यहाँनिर हाइलाइट भएका छन्। अब मैले यहाँनिर चाहिँ जनजाति लेखेँ भने देख्न सक्नुहुनेछ सबै जनजाति विद्यार्थीहरू चाहिँ यहाँनिर हाइलाइट भएका छन्। त्यस्तै तपाईले चाहिँ यहाँनिर मेल लेख्नुभयो भने मेल छात्रहरू चाहिँ यहाँनिर चाहिँ हाइलाइट भएका छन्। त्यस्तै गरेर तपाईले यहाँनिर चाहिँ फिमेल लेख्नुभयो भने यहाँनिर फिमेल विद्यार्थीहरू चाहिँ यहाँनिर सबै हाइलाइट भएका छन्। तपाईको नामको आधारमा जेको आधारमा पनि तपाईले यहाँनिर जे लेख्नुहुन्छ यो तालिकामा भएका कुराहरू ती सबै कुराहरू तपाईले यहाँनिर लेख्दा बित्तिकै ती जहाँ छन् त्यहाँ चाहिँ यसरी हाइलाइट हुन्छ। र यसरी आफूलाई आवश्यक परेको डाटा चाहिँ कसरी हाइलाइट गराउने भन्ने सन्दर्भको कुरो म आजको यो भिडियोमा बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। तपाईको एक्सेल फाइलमा धेरैवटा डाटाहरू रहेका छन्, सयौं हजारौं डाटाहरू रहेका छन् भने त्यतिखेर तपाईलाई आवश्यक परेको डाटा कहाँ छ भनेर खोज्नको लागि एकदमै झन्झट हुने गर्दछ। र यस्तो अवस्थामा तपाईले कन्डिसनल फर्म्याटिङमा न्यू रुलको प्रयोग गरेर तपाईले चाहिँ आफूलाई आवश्यक परेको जुन डाटा छ त्यो डाटा कहाँ छ त्यो डाटा भएको सेलमा तपाईले हाइलाइट गराउन सक्नुहुनेछ। जस्तो म यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तो मसँग यहाँनिर चाहिँ केही डाटाहरू रहेका छन्, जहाँ चाहिँ धेरै डाटाहरू रहेका छन् र यी डाटाहरूमा कहाँनिर के छ भन्ने कुरा एक एक गरेर खोज्न मलाई निकै नै धौ हुन्छ। र त्यस्तो अवस्थामा मैले चाहिँ यो ट्रिकको प्रयोग गर्न सक्छु। अब यसको लागि तपाईले सबैभन्दा पहिला यो जुन तपाईका डाटा भएको चाहिँ जुन टेबल छ यो तालिका पुरैलाई चाहिँ तपाईले यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। म्यानुअल रूपमा यसरी सिलेक्ट गर्न पनि सक्नुहुन्छ, तर तपाईको डाटाहरू धेरै छ भने सुरुको सेलमा चाहिँ तपाईले कर्सर राख्नु होला र किबोर्डबाट तपाईले कन्ट्रोल+A दबाउनु भयो भने तपाईका डाटाहरू जति छन् ती डाटाहरू भएको ठाउँ यो तालिका जति पनि छ त्यो सबै तालिका चाहिँ यसरी सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि तपाईँ यही होम ट्याबमा यतापट्टि यहाँनिर आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ कन्डिसनल फर्म्याटिङ। धेरैजनाले यो प्रयोग पनि गर्नुहुन्छ होला र यहाँनिर तपाईले यो कन्डिसनल फर्म्याटिङमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ केही सामान्य अप्सनहरू रहेका छन् जुन धेरैजनाले प्रयोग गरिरहनु भएको पनि हुन सक्छ। यो सामान्य कुराहरू छन्। यहाँ चाहिँ हामीले त्यसको लागि चाहिँ न्यू रुलको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ तलपट्टि आउनुभयो भने यहाँनिर न्यू रुल देख्न सक्नुहुनेछ। यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर एउटा बक्स आएको छ। यो बक्समा अरु कुरा केही पनि नगरिकिन तपाईले चाहिँ यहाँनिर युज अफ फर्मुला टु डिटरमाइन व्हिच सेल टु फर्म्याट भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यो अप्सनमा चाहिँ तपाईले यो लास्टको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। लास्टको अप्सनमा क्लिक गर्दा बित्तिकै तलतिरका कुराहरू चाहिँ यहाँनिर बदलिएका छन् यो बक्समा। र यहाँ देख्न सक्नुहुन्छ हामीले फर्मुला प्रयोग गर्न मिल्ने एउटा सानो चाहिँ बक्स यहाँनिर देखा परेको छ, जहाँ हामीले चाहिँ फर्मुला लगाउन सक्छौं आफूले चाहे अनुसारले सेल हाइलाइट गराउनको लागि। र म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि मलाई चाहिँ यहाँनिर मैले जे टाइप गर्छु त्यही अनुसारको चाहिँ यहाँनिर डाटाहरू चाहिँ हाइलाइट हुनु परेको छ। त्यसकारण चाहिँ मैले सुरुमा के गर्छु भन्दाखेरि यो जुन तालिकाको पहिलो सेल छ यो पहिलो सेल यहाँनिर एसएन लेखेको जुन पहिलो सेल छ यो पहिलो सेललाई चाहिँ मैले क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ बराबर आएको छ र यहाँ डलरको साइनद्वारा यो लक गरेको अटोमेटिकली यहाँनिर लक आइरहेको छ। यो बाइ डिफल्ट यो एक्सेलमा आफै आउँछ र तपाईले यसमा के गरिदिनु पर्ने छ भन्दा यो जुन डलरको साइन छ यो डलरको साइनलाई चाहिँ यसरी हटाइदिनु होला। यो कर्सर लिएर गएर त्यहाँनिर क्लिक गर्नु होला र डलरको साइनलाई चाहिँ ब्याक स्पेसद्वारा तपाईले हटाइदिनु होला। यो हटाइदिसकेपछि मैले यहाँनिर डलरको साइन दुईटैबाट हटाइदिएको छु। यो कोलम बी भनेको कोलम हो, 6 भनेको रो हो। यो द्वारा चाहिँ यो यसमा भएको जुन डलरको साइन छ यो मैले हटाइदिसकेको छु। हटाएपछि अब तपाईले बराबरको चिन्ह लगाउनुहोस्। यसको मतलब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि यो सेलमा जुन डाटा छ त्यो डाटा चाहिँ यो जुन यहाँनिर यो सेल छ यो सेल यहाँनिर जुन फिमेल लेखेको छु मैले यो सेलसँग म्याच खायो भने यो जुन डाटामा यो सेलमा जुन डाटा छ
त्यो डाटा चाहिँ यो सेलमा म्याच खायो भने हाइलाइट गरिदिनु। अब हाइलाइट गर्ने कलर चाहिँ हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। अहिले यहाँनिर चाहिँ नो फर्म्याट सेट भनेर चाहिँ लेखिरहेको छ। अब हामीले चाहिँ एउटा कुनै कलर चाहिँ यहाँनिर फर्म्याटमा गएर चाहिँ सेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्म्याटमा म क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै यहाँनिर कलर देखाएको छ। तपाईँले कुन कलरद्वारा हाइलाइट गर्न चाहनुहुन्छ त्यो कलर चाहिँ तपाईँले यहाँनिर चुज गर्न सक्नुहुनेछ। म चाहिँ यो कलर चुज गरेको छु। यहाँनिर कलर देख्न सक्नुहुनेछ र यहाँनिरबाट मैले ओके गर्छु। ओके गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर कलर आइसकेको छ। यदि यो डाटा यो सेल र यो सेलमा भएको चाहिँ जुन डाटा छ त्यो डाटा चाहिँ म्याच खायो भने यो चाहिँ जुन कलर छ यो कलरले हाइलाइट गर्नेछ। र हामीले यो जुन सेल लक गरेका छैनौँ, सेल लक नगरेको कारणले गर्दाखेरि हामीले जति पनि सेलेक्ट गरेका छौँ ती सेलेक्ट गरेको जुन सेलहरू छन् ती सबै सेलमा चाहिँ यो जुन फर्मुला छ त्यो फर्मुला चाहिँ एप्लाई हुनेछ। र यहाँबाट तपाईँले यो कलर चुज गरेपछि यहाँबाट तपाईँले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर मैले फिमेल लेखेको थिएँ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फिमेल लेखेका जति पनि सेलहरू छन् यी सबै सेलहरू चाहिँ यहाँनिर हाइलाइट भइरहेका छन्। र अब मैले यहाँ फिमेलको ठाउँमा मेल लेखेँ भने मेल लेखेर मैले चाहिँ इन्टर गरेँ भने देख्न सक्नुहुनेछ यहाँनिर मेल लेखेका जति पनि सेलहरू छन् यी सेलहरू चाहिँ यसरी सेलेक्ट भएका छन्। र मानव मैले कुनै नाम लेखेँ विद्यार्थीको, मैले चाहिँ यहाँनिर अलिसा थापा भन्ने विद्यार्थीको नाम लेखेको छु र यो लेखेर मैले इन्टर दबाउँछु। इन्टर दबाउँदा बित्तिकै देख्न सक्नुहुन्छ यो नाम यसले यहाँनिर भेटेको छ र यो सेललाई चाहिँ यसले यहाँनिर हाइलाइट गरिदिएको छ। त्यस्तै गरेर तपाईँले यहाँनिर विद्यार्थीको नाम लेख्दा बित्तिकै विद्यार्थीको नाम भएको जुन रो छ त्यो रो पुरैलाई चाहिँ हाइलाइट गराउन पनि तपाईँले सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले जुन आफ्ना डाटाहरू छन् यी डाटाहरू पुरैलाई चाहिँ तपाईँले कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोला। मेरा डाटाहरू जति छन् मैले चाहिँ यहाँनिर सिलेक्ट गरेको छु। यसरी म्यानुअल रूपमा गर्न पनि सक्नुहुनेछ नत्र कन्ट्रोल ए दबाउन पनि सक्नुहुनेछ तालिकाभित्र कर्सर राखेर। र यसपछि तपाईँ यही होम ट्याबको कन्डिसनल फर्म्याटिङ जहाँ हामी गएका थियौँ त्यहीँनिर तपाईँले क्लिक गर्नुहोला। यहाँनिर तलपट्टि न्यू रुल रहेको छ, न्यू रुलमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि युज अ फर्मुला जुन रहेको छ यसमा तपाईँ जानुहोला। यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर चाहिँ तपाईँको एउटा बक्स आएको छ यसमा तपाईँले कर्सर राख्नुहोला। कर्सर राखिसकेपछि तपाईँले चाहिँ जुन विद्यार्थीको पहिलो नाम रहेको छ त्यो पहिलो नामलाई चाहिँ तपाईँले यहाँबाट क्लिक गर्नुहोला। र यहाँनिर चाहिँ कोलम र रो दुईटैमा चाहिँ डलर साइनद्वारा लक भइरहेको छ। तपाईँले चाहिँ रोको अगाडिपट्टि भएको जुन डलर साइन छ यो डलर साइनलाई चाहिँ तपाईँले हटाइदिनु पर्ने हुन्छ। तर कोलमको अगाडिपट्टि भएको डलर साइनलाई चाहिँ तपाईँले नहटाउनु होला किनकि विद्यार्थीको नाम यसले चाहिँ यही कोलमबाट मात्रै खोज्नेछ। र तपाईँ यहाँ पछाडिपट्टि आउनु होला र बराबरको चिन्ह लगाउनु होला। बराबरको चिन्ह लगाइसकेपछि जुन चाहिँ यहाँनिर नाम रहेको छ जहाँबाट हामीले चाहिँ हाइलाइट गराउनेछौँ त्यो नाम लेख्नेछौँ। नाम लेख्ने सेललाई चाहिँ तपाईँले यसरी क्लिक गर्नु होला। मैले यसलाई चाहिँ क्लिक गरेको छु। क्लिक गरेपछि यहाँनिर चाहिँ तपाईँले अब नो फर्म्याट सेट भनेर यहाँनिर दिइरहेको छ। अब यहाँनिर एउटा हाइलाइट कलर चाहिँ रोज्नुपर्ने हुन्छ। त्यसको लागि फर्म्याटमा क्लिक गर्नु होला। फर्म्याटमा क्लिक गरेपछि तपाईँ माथिपट्टि चाहिँ यहाँनिर फिल अप्सनभित्र आउनुभयो भने यहाँनिर कलर देख्न सक्नुहुनेछ। यहाँबाट तपाईँले यो जुन कलर चाहिँ एउटा कुनै कलर दिनु होला। म चाहिँ यो पहेँलो कलर लिएको छु र पहेँलो कलर सेट गरेर मैले यहाँबाट ओके गर्छु र यहाँबाट पनि मैले ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ जुन नाम लेखिएको छ त्यही नाम भएको विद्यार्थीको पुरै रो चाहिँ यहाँनिर यसरी हाइलाइट भइरहेको छ। अब तपाईँले अर्को नाम लेख्नुभयो भने त्यो नाम पनि यहाँनिर हाइलाइट हुनेछ। मैले यहाँनिर चाहिँ अलिसा थापा भनेर लेखेको छु र मैले यहाँबाट इन्टर दबाइदिएँ भने देख्न सक्नुहुनेछ उक्त विद्यार्थी चाहिँ यहाँनिर हाइलाइट भइसकेको छ। मैले यहाँनिर दिया आचार्य लेखेको छु। म इन्टर दबाउँछु। यहाँनिर देख्न सक्नुहुनेछ यो नाम पनि यसरी हाइलाइट भएको छ। तपाईँको जति पनि डाटाहरू छन् ती डाटाहरूमा जहाँ जहाँ नाम छ विद्यार्थीको नाम भएको जुन रो छ त्यो रो चाहिँ पुरै यसरी हाइलाइट हुनेछ। यो जुन हाइलाइट गर्ने चाहिँ रुल हामीले लगाएका छौँ यो रुल हटाउनको लागि तपाईँले चाहिँ यो पुरै डाटालाई चाहिँ तपाईँले जहाँ त्यो रुल लगाउनु भएको छ त्यो रुल लगाएको पुरै डाटालाई चाहिँ तपाईँले सेलेक्ट गर्नु होला। मैले पुरैलाई चाहिँ यसरी सेलेक्ट गरेको छु र सेलेक्ट गरिसकेपछि तपाईँ यही कन्डिसनल फर्म्याटिङमा आउनु होला र यहाँनिर चाहिँ क्लियर रुल्स भन्ने यहाँनिर देख्न सक्नुहुनेछ। क्लियर रुल्समा जानु होला र यहाँनिर चाहिँ क्लियर रुल फ्रम सेलेक्टेड सेल्स हामीले चाहिँ जति पनि सेलेक्ट गरिरहेका छौँ त्यो सेलबाट चाहिँ रुल चाहिँ क्लियर हुनेछ। यदि टेबल हो भने यहाँनिर चाहिँ क्लियर रुल्स फ्रम दिस टेबल भनेको छ। यदि टेबल हो भने यो यसमा चाहिँ क्लिक गर्नु होला। तपाईँले यहाँनिर जेसमा क्लिक गरेर पनि तपाईँले चाहिँ आफ्नो रुललाई चाहिँ क्लियर गर्न सक्नुहुनेछ। म चाहिँ क्लियर रुल्स फ्रम सेलेक्टेड सेललाई चाहिँ म क्लिक गरेको छु। देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ त्यो रुल गायब भइसकेको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।